निकै सन्तुलित जनतालाई राहत दिने किसिमले सृजनात्मक ढङ्गले प्रगतिशील जनपक्षीय र समाजवाद उन्मुख बाटो पक्रिने गरी आयो। म खुसी छु यो बजेटले जनताका सबै समुदाय अझ त्यसमा पनि मुख्यतः निम्न वर्गका जनतालाई सम्बोधन गर्ने राहत दिने जो प्रयास गरेको छ त्यो सराहनीय छ। हुन्छ, स्रोत चाहिँ कसरी जुटाउने? जब स्रोत जुटाउने बारेमा पनि त्यहाँ प्रष्टै राखिएको छ। एउटा कुरा के हो भने अहिलेको परिस्थिति त जटिल छँदैछ, तैपनि आन्तरिक र बाह्य ऋण सहयोग र राजस्वको जो अनुमान गरिएको छ त्यो वस्तुवादी नै छ र त्यसबाट त्यो समस्या समाधान हुन्छ भन्ने नै मैले देख्छु। धन्यवाद। वैदेशिक रोजगारबाट फर्किने ठुलो सङ्ख्या छ, तिनीहरूका निमित्त यो गर्छु भनेर यो बजेटले भनिसकेको छ र COVID-19 जुन सङ्क्रमण छ यो भयावह रूप लिने स्थितिमा गइराखेको छ, त्यसका तर्फ पनि यसलाई गम्भीरताका साथ चाहिँ यो बजेटले दृष्टि पुऱ्याएको हामीले देखेका छैन र यो बजेटबाट साना मझौला उद्यमीहरू, पर्यटन व्यवसायीहरू र निजी क्षेत्रलाई पनि उत्साहित गर्ने किसिमको कुनै ठोस योजना परम्परागत छ। र चाहिँ के छ भन्दाखेरि यसपालि अब कोरोनालाई सामना गर्नका लागि केही बजेट देखाएको भए तापनि त्यो चाहिँ त्यसले चाहिँ के हो भने जनशक्तिको या चाहिँ ह्युमन रिसोर्सेसको अभावलाई, इक्विपमेन्टलाई, मेडिसिनलाई र चाहिँ के छ भन्दाखेरि संरचनालाई त्यो अत्यन्त अपर्याप्त छ। अहिले पनि देखाएकोले पूर्ण रूपले परिचालन गर्न सक्दैन, केही त अगाडि आउला तर जुन चुनौती छ र जुन अवस्था हाम्रो स्वास्थ्य संस्थाहरूको छ यसले त्यसलाई त्यो चुनौतीलाई सामना गरेर जनतालाई सेवा पुर्याउनेका लागि चाहिँ यो पर्याप्त छ। टिकट खर्च बढाउने पनि आधार भएन, पैसा पुग्दैन, त्यही नयाँ सपना भने यस अहिलेको बेलामा मैले कहिँदाखेरि यति अप्ठ्यारो अवस्था, एकदम नयाँ गजब सपना देखेर ठुलो भ्यू टावर बनाउनु छ, अग्लो बनाउँछ, पाँचवटा भ्यू टावर बनाउँछ भन्ने खोजायो। तर आँखा चाहिँ खोल्नु पर्ने थियो नि, चौडा भिजन हुनु पर्थ्यो। समस्या छ, समस्यामा हामी छौँ, तर समस्याबाट निस्किँदाखेरि हामी यो बाटोबाट निस्किन्छौँ भन्दाखेरि भन्न सक्नु पर्थ्यो। जब कठिनाइ हुन्छ, मैले यहाँ पनि पहिले बोलेँ र अहिले पनि तपाईँको अगाडि भन्छु, अप्ठ्यारो परेपछि गर्न सकिने अवस्था नहुँदाखेरि देशले दुःख पाएको अवस्थामा, देशले भन्दा सारा दुनियाँले झन्डै 100 वर्ष पछाडि यत्रो ठुलो क्राइसिस बेहोर्दाखेरि अर्थतन्त्रमा मात्रै होइन स्वास्थ्य क्षेत्र र आम नागरिकले क्राइसिस बेहोर्या बेला इमान्दार भएर सरकारले भन्नुपर्थ्यो कि गर्न सकिएन, अलिकति अर्थतन्त्र कोरोना आउनुभन्दा पहिलेदेखि बिग्रिया थियो, त्यस पछाडि झन् बढी बिग्रिने अवस्थामा पुग्यो। हामी गर्न सकिएन तर आउने दिनमा मिलेर सबको साझा जिम्मेवारीका रूपमा गरौँ, नेपाली नागरिकले दुःख नपाओस् भने त्यसरी एउटा बाटो खोज्नु सक्नु पर्थ्यो। त्यो भएको भए एउटा के भन्दा राष्ट्रिय अठोट कोमा हामी सबै निस्कन सक्थ्यौँ, त्यो बाटो ल्याउन सक्थ्यौँ भने अर्थमन्त्रीजीले सायद अर्थमन्त्रीजी राजनीतिमा संलग्न भए तापनि मूलत राजनीति प्रोफेसनलको ठाउँबाट आउनुभयो, राजनीतिक पार्टीसँग नजिकको सम्बन्ध सदैव उहाँको रह्यो तर मूलत प्रोफेसनल हुनुभयो, त्यसैले प्रोफेसनलले जुन पोलिटिकल कल दिनुपर्ने त्यो कल निकाल्न सक्नु भएन र प्रधानमन्त्री सायद स्वास्थ्यले होला अथवा अन्य तनावले होला भने यत्रो झन्डै 2/3 भएको सरकारले, यत्रो बलशाली सरकारले कमसेकम कठिनाइमा त कमसेकम नयाँ भिजन लिएर आउनु पर्थ्यो, कठिनाइमा त देशलाई एक ठाउँमा एकताबद्ध गर्न सक्ने खालको एउटा अठोट के भन्दाखेरि लिएर आउनु सक्नु पर्थ्यो, एउटा के अरे कल्पनाशीलता प्रदर्शन गर्न सक्नु पर्थ्यो, गर्न सक्नु भएन। त्यसैले अर्थमन्त्रीको मात्रै होइन पुरै सरकारको र सरकारको नेतृत्व गर्ने पार्टीको असफलताको रूपमा, असफलताको प्रमाणको रूपमा यो दस्तावेजलाई मैले मानेको छु। धन्यवाद।
किडनेपिङ गर्नुपर्छ र दिँदैन नि, यहाँ त हाले हेरेर त ड्युटी बस्नु हुन्छ कि खान्छ होला भन्छ।